नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। वहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, भगवान बुद्धको उपदेश संग्रह त्रिपिटक अन्तर्गत सूत्रपिटकको 5 वटा निकायमध्ये 4ठो निकाय अंगुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 110औं एपिसोडमा आइपुगेका छौं र गएको एपिसोडमा हामीले यो अंगुत्तर निकायको 11वटा निपातहरूमध्ये दोस्रो निपात जसलाई दुःख निपात भनिन्छ र त्यसमा पनि विभिन्न वर्गहरूमध्ये तेस्रो वर्ग जसलाई बाल व गो अथवा बाल वर्ग मूर्ख वर्ग भन्ने वर्गमा भएका 11वटा सूत्रहरूमध्ये 6ठौं सूत्रसम्मको चर्चा हामीले गएको एपिसोडमा सकायौं र ती सूत्रहरूमा मूर्ख कसलाई भनिन्छ, मूर्खको स्वभाव के हो भन्ने कुराहरूको बारेमा छोटो चर्चाहरू गर्यौं र अब यो 7औं सूत्रमा बुद्धले भन्नुभएको कुरालाई म यहाँहरुको अगाडि राख्न चाहन्छु। बुद्धले भन्नुभयो, भिक्षुहरू हो, मिथ्या दृष्टि हुने व्यक्तिका लागि 2वटा गति मध्ये एउटा गतिको आशा गर्नुपर्छ। त्यो 2टा गति के त, पहिलो नरक गति र दोस्रो तिरछान गति। आदरणीय दर्शक महानुभावहरू, यो नरकको विषयमा र तिरछानको विषयमा पनि गएको एपिसोडमा मैले केही कुराहरू यहाँहरूलाई राखेको थिएँ र नरकको विषयमा कुरा गर्दाखेरि जब मानिसहरूमा विकार उत्पन्न हुन्छ, मनमा द्वेष, रिस, राग, ईर्ष्या, मत्सर्य, घमण्ड, यी दुर्भावनाहरू, दूषित विचारहरू उत्पन्न हुँदाखेरि जुन मनमा आकुल व्याकुल हुने, अशान्त हुने, सुखको आभास नहुने त्यस्तो क्षणलाई पनि निरय अथवा नारकीय अवस्था भनेर भनिएको छ। र त्यो मिथ्या दृष्टि हुने व्यक्तिको अवस्था पनि प्राय त्यस्तो नै हुने गर्दो रहेछ। त्यसकारण मिथ्या दृष्टि हुने व्यक्तिको दुईटा गतिमध्ये एउटा गतिको हामीले आशा गर्नुपर्छ भन्नुको अर्थ 2टा गतिमध्ये एउटा गतिमा जान्छ, अवश्य जान्छ। भने त्यो मरेर जाने त्यो छ भने आफ्नो ठाउँमा छ, जाने नजाने, तर अहिलेको अहिले नै तत्काल नै त्यसको चाहिँ प्रतिफल त्यो व्यक्तिले अनुभव गर्नै पर्छ, गरेकै हुन्छ। अब यसको केही उदाहरणहरू म यहाँहरु समक्ष राख्न चाहन्छु। सबभन्दा पहिले मिथ्या दृष्टि के हो, यो 2टा शब्द मिथ्या दृष्टि। मिथ्या माने नमिलेको, झूठ अथवा गलत किसिमको, र दृष्टि भनेको यहाँ दृष्टिको अर्थ आँखाले देख्ने भनेर बुझिन्छ, तर यहाँ भन्न खोजेको धारणा, सोच, सोचाइ। यसरी गलत धारणा, मिथ्या सोचलाई यहाँ मिथ्या दृष्टि भनेर भनिएको छ। अब यो विचारलाई दृष्टि किन भनियो भनेर पनि प्रश्न गर्न सकिन्छ। हामीले हाम्रो जीवन, यो व्यावहारिक जीवनमा धेरै कुराहरू त्यस्तो हामी उदाहरणहरू पाउँछौँ। जस्तो केही चिज, केही नयाँ कुरो पकाउँदाखेरि अथवा सधैँ खाने कुरोहरू पकाउँदाखेरि पनि त्यो स्वाद ठिक छ छैन, नुन पुग्छ पुग्दैन, त्यसमा मरमसलाहरू पुग्छ पुग्दैन भनेर टेस्ट गरेर चाखेर हेर्ने चलन छ। त्यसो चाख्दाखेरि, चाख्न दिँदाखेरि अथवा चाख्ने चाहिँ त्यो काम गर्दाखेरि यो एक टुक्रा खाएर हेर न भन्छ। हेर्नुहोस् न, त्यो खाएर हेर भनेको के हो? खाने चाहिँ मुखले हो, अनि हेर्ने कहाँ त? हेर्ने त आँखाले हो, तर मुखभित्रको स्वाद त देखिँदैन, हेरिँदैन। तर प्रयोग हुन्छ शब्द के त, हेर्नु। त्यो भनेको के त? त्यो चाखेर हेर्दाखेरि, चाखेर त्यसको अनुभव गर्दाखेरि त्यसमा आफूले के अनुभव गरे त? मिठो नमिठो नुन पुगेको नपुगेको मरमसला पुगेको नपुगेको सबै कुरा हेर्ने शब्द त प्रयोग भयो नि। हेर्नु भनेको त दृष्टि हो भने जस्तै त्यो विचार गर्नु, सोच्नु, सोचाइ राख्नु, अवधारणा गर्नु यसलाई पनि दृष्टि भनेर चाहिँ प्रयोग गरिन्छ। यो 2500-2600 वर्ष अगाडिको भाषामा प्रयोग भएको कुरा अहिले पनि हामीले त्यही कुराहरू प्रयोगमा ल्याइराखेका छौँ। कुनै कुनै उदाहरणमा आउँछ तिमीले विचार गरे हेर न, त्यो कुरा त आउँछ। अनि विचार गरी हेर्नु भनेको के त? त्यो आफ्नो विचारले, आफ्नो चिन्तन मननले त्यो ठिक छ कि छैन भनेर चिन्तन मनन गर्ने हो। त्यसकारण यहाँ दृष्टि भनेको हेर्नु शब्दसँग मिल्छ, तर त्यसले भन्न खोजेको विचार हो, अवधारणा हो, धारणा हो। यसरी हामीले बुझ्नुपर्छ। र अब मिथ्या दृष्टि भन्नाले गलत धारणा, गलत विचार, गलत सोचाइ। अब यो गलत विचार, गलत सोचाइ भनेको के हो त? त्यसमा हामीले प्रश्न हुनु आवश्यक छ। अब जस्तो एकजनाले केही कुरा भन्ला, त्यसमा हामीले आफूलाई चित्त बुझेन भने त्यो तिम्रो कुरा गलत हो भनेर एकैचोटि भन्न सक्छौँ। त्यो त्यस्तोलाई मिथ्या दृष्टि भनिँदैन। मिथ्या दृष्टि, त्यो सोचाइ, त्यो धारणा कहिले मिथ्या हुन्छ, कहिले गलत हुन्छ त भन्दाखेरि यो जुन प्रकृतिका नियमहरू छन्, जुन नैसर्गिक नियमहरू छन्, जुन सबैलाई समान रूपमा लागू हुन्छ, यहाँ कुनै भेदभाव छैन। न जातिगत भेदभाव छ, न क्षेत्रीयगत भेदभाव छ, न राष्ट्रगत भेदभाव छ। सबैलाई समान रूपमा लागू हुने ती कुराहरूमा गलत किसिमले सोचाइ राखियो भने त्यसलाई गलत धारणा अथवा मिथ्या दृष्टि भनिन्छ। उदाहरणको लागि, उदाहरण के यो मिथ्या दृष्टि 10 वटा बताइएको छ। ती 10 वटा मध्ये अहिले पनि त्यस्ता मानिसहरू हामीले सुन्नमा पाउँछौँ। कुनै कुनै त्यस्तो ग्रन्थहरू, कुनै कुनै त्यस्तो लेखहरू पनि हामीले देख्न पाउँछौँ कि यो संसारमा आमा भन्ने पनि छैन, बाउ भन्ने पनि छैन, तिमी भन्ने पनि छैन, म भन्ने पनि छैन। यो सबै चराचर जीवको संसार हो र यो संसारमा यो 84 लाख यो घुमिसकेपछि आफै मुक्त भएर जान्छ आदि इत्यादि धारणाहरू अहिले पनि छन्। तर आदरणीय दर्शक महानुभावहरू, राम्रोसँग विवेक बुद्धि पुर्याएर हामीले यसमा चिन्तन मनन गऱ्यौँ र त्यसलाई निरीक्षण परीक्षण गऱ्यौँ भने त्यो भनाइ कतिको सही अथवा कतिको गलत छ भन्ने कुरा हामी आफैले यसलाई निर्क्योल गर्न सक्छौँ। अब त्यो आमा छैन, बाउ छैन, तिमी छैन, म छैन आदि इत्यादि छैन भनेर चाहिँ जुन भनिएको छ त्यो कतिको व्यावहारिक छ? र यदि त्यो त्यस्तै गरेर चाहिँ व्यवहार गरेर जाने हो भने अब यहाँ त यो पशु पंक्षी र मानिसमा के फरक हुनुभयो? पशु पंक्षीले पनि आफ्नो आमालाई पनि मैथुन गर्छ, छोरा छोरीलाई पनि बाँकी राख्दैन भनेपछि मानिसमा पनि त्यस्तै भयो भने त्यो स्थिति कस्तो हुन्छ? एकचोटि विचार गर्नुहोस्। त्यसकारण गएको एपिसोडमा यो प्रज्ञप्ति र परमार्थको पनि मैले केही कुराहरू यहाँहरूसम्म राखेको थिएँ। प्रज्ञप्ति व्यवहारिक कुराहरू, परमार्थ अन्तिम सत्य जुन कि कुनै हालतमा पनि बदलनेवाला छैन। तर त्यस्तोमा पनि त्यो मिक्सअप गरेर, मिसाएर, त्यो चाहिँ छासमिस गरेर चाहिँ बुझ्दाखेरि मानिसहरूको धारणा गलत हुन्छ। त्यो गलत धारणालाई नै मिथ्या दृष्टि भनियो। त्यसै गरेर मिथ्या दृष्टिको यो प्रकारहरूमा यो लोक छैन भने यो संसार छैन, परलोक पनि छैन, पूर्वजन्म पनि छैन, पुनर्जन्म पनि छैन, पूर्वजन्म पुनर्जन्म कुनै पनि छैन भन्ने यस्तो जुन धारणा हो त्यो सबैलाई मिथ्या दृष्टिको रूपमा चाहिँ लिएको छ। र हुँदा यज्ञ गर्नुको पनि फल छैन, हवन गर्नुको पनि फल छैन, त्यस्तो धारणा राख्नेलाई पनि मिथ्या दृष्टि नै भनेर राखिएको छ। आदरणीय दर्शक महानुभावहरू, त्यसकारण कसैले केही कुरा गर्दाखेरि त्यो आफूलाई चित्त बुझेन अथवा त्यो समाचारको रूपमा आउँदाखेरि त्यो झुट समाचार होला, त्यस्तोमा चाहिँ धारणा बनाउनु त्यो मिथ्या दृष्टि होइन। तर जुन प्राकृतिक रूपमा भइराखेका कुराहरू, प्रकृतिमा चलिराखेका कुराहरू र सबैलाई समान रूपमा लागू हुने कुराहरू, जसलाई धम्म भनिन्छ, धम्म पाली शब्द धम्म, त्यसलाई संस्कृतमा धर्म भनियो र धर्मको शब्द आउन सायद मानिसहरुको दिमागमा तुरुन्तै विभिन्न प्रकारका साम्प्रदायको लेबल लगाएका धर्महरुको चाहिँ तुरुन्त दिमागमा आउँछ। किन? हामीले बच्चादेखि त्यही सिकेर आयौं, त्यही सुनेर आयौं, पढेर आयौं। धर्म भन्न साथ अब हिन्दू धर्म, बुद्ध धर्म, जैन धर्म, ईसाई धर्म आदि इत्यादिको चाहिँ लेबल तुरुन्तै लगाएर तुरुन्तै त्यो विचार गरिन्छ। तर भगवान बुद्धले धम्म भन्ने शब्द यति राम्रोसँग व्याख्या गरेर भन्नुभएको छ कि त्यसमा कुनै प्रकारको पनि सम्प्रदायको चाहिँ लेस मात्र पनि छैन। धम्म मीन्स माने स्वभाव। जस्तो तपाईलाई कुनै कारणवश खुशी उत्पन्न भयो, तपाईको अनुहार एकदम उज्यालो देखिन्छ, हँसिलो देखिन्छ, मन आनन्दित हुन्छ, स्वभाव। त्यसै गरेर तपाई रिसाउनु भयो, तपाईको मुख निन्याउरो हुन्छ, रातो पिरो हुन्छ, स्वर लरबरिन्छ, पसिना चिटचिट निस्किन्छ, स्वभाव। त्यो स्वभाव धर्म। त्यसकारण धम्म र त्यो धम्म जुन छ, स्वभाव धम्म छ, यो कसैलाई पनि फरक फरक किसिमबाट प्रस्तुत हुँदैन। जुनसुकै देशको होस्, जुनसुकै बोली भाषाको होस्, जुनसुकै रङ्गरूपका होस्, लोग्ने मानिस होस्, स्वास्नी मानिस होस्, र हुँदा हुँदा पशु पंक्षी नै किन नहोस्, यसरी कसैलाई पनि भेदभाव नगर्ने आफ्नै किसिमको स्वभाव धर्मलाई धम्म भनिन्छ भने यो मिथ्या दृष्टि जुन उत्पन्न हुने हो, त्यस्तै प्राकृतिक कुराहरू, नैसर्गिक नियमहरूप्रति गलत धारणा राख्नु, गलत सोचाइ राख्नु र गलत किसिमबाट बुझ्नु लाई नै मिथ्या दृष्टि भनिएको छ। आदरणीय दर्शक महानुभावहरू, यही क्रममा म अझ एउटा छोटो जानकारी माने उदाहरण म किन दिन चाहन्छु भन्दाखेरि, हामीले अहिले यो अंगुत्तर निकायको विषयमा यहाँले श्रवण गर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। मैले त्यसबारेमा केही कुराहरू बताउने प्रयास गर्दैछु। अब यो बताउने र सुन्ने क्रममा यहाँ के प्रक्रियाहरू पूरा हुन्छन् त? यो बुद्धको कुरा सुनेको कारणले सुनेको अथवा अन्य धर्मको कुरा सुनेको कारण बोलेको कारणले सुनेको त्यस्तो होइन। तपाईसँग सुन्ने शक्ति, जसलाई श्रवण शक्ति भनिन्छ, जसलाई सोट पसाड भनिन्छ, कानभित्रको जुन जाली छ त्यसमा आवाज आएर ठक्कर खाएपछि भित्र चाहिँ स्वर आवाजको चाहिँ महसुस हुन्छ र त्यो आवाजलाई ग्रहण गर्ने फेरि मन हुन्छ, चित्त हुन्छ। अनि यो के आवाज भनेर त्यसलाई चाहिँ मूल्याङ्कन गर्ने चित्तको एउटा खण्ड हुन्छ। अनि त्यो आवाज मन पर्छ कि पर्दैन भन्ने फेरि त्यसलाई मूल्याङ्कन गर्ने अर्को चित्तको खण्ड हुन्छ। यसरी विभिन्न प्रकारको त्यहाँ वातावरणहरू मिलेपछि तपाईं हामीले कुनै शब्द चाहिँ सुनेको महसुस हुन्छ। त्यसै गरेर अब मैले यहाँ बोल्दाखेरि पनि बोलिराखेको छु, तर कसैले भन्ला यो आत्मा बोलिरहेको छ भनेर कसैले चाहिँ त्यसरी बुझ्छन्, तर बिल्कुल गलत हो। यही हो मिथ्या दृष्टि भनेको। यहाँ आत्मा बोलिराखेको होइन, यहाँ कुनै व्यक्ति बोलिराखेको छ, तर त्यो बोलिराखेकोमा पनि के अङ्गहरू पूर्ण छ त भन्दाखेरि त्यहाँ स्वर राम्रोसँग निस्किए माने बुझ्ने किसिमबाट निस्किएको अथवा कहिले नबुझेको पनि हुनसक्छ, तर जे वो स्वर निस्किएको छ त्यो स्वर निस्किएकोमा चाहिँ केही कुराहरू निस्किएको छ। ती कुराहरू पनि त्यो आफूले पहिला चिन्तन मनन गरेको, सुनेको, पढेको, हेरेको त्यसको आधारमा त्यो कुराहरू निस्किराखेको छ। भन्दाखेरि यसरी आवाज एउटा निस्कनलाई पनि त्यहाँ विभिन्न तत्त्वहरू जोड्नुपर्छ। र त्यो निस्केको आवाज कसैको कानमा पुग्नलाई पनि त्यहाँ चारवटा तत्त्वहरू जुटेको हुनुपर्छ। र अहिले हामीले टेलिभिजनमा यहाँहरूले यो कार्यक्रम हेरिराख्नु भएको छ, त्यसमा सबभन्दा ठुलो भूमिका भनेको क्यामेराको छ, त्यसपछि साउन्ड सिस्टमको छ, र त्यसपछि तपाईको टेलिभिजन सेटको त्यहाँ रोल छ। र त्यो टेलिभिजन सेट मात्रै भएर भएन, फेरि बिजुली चाहियो। यसरी विभिन्न तत्त्वहरू मिलेपछि बल्ल एउटा कार्यक्रम चाहिँ तपाईले हेरिराख्नु भएको छ अथवा मैले बोलिराखेको छु। यसमा कथम कदाचित यो व्यक्ति चाहिँ यो आत्माले बोलेको र तपाईले सुन्दाखेरि पनि मेरो आत्माले सुनेको भनेर त्यस्तो धारणा राख्नु भयो भने त्यो मिथ्या धारणा, त्यो मिथ्या दृष्टि। किन त्यहाँ सबै अवयवहरू जुन जुन अवस्थालाई चाहिने जुन जुन अङ्ग प्रत्यङ्ग हो त्यो सबै मिलेर जुटेकोले मात्रै बोल्न सकियो, सुन्न सकियो, हेर्न सकियो। अब टिभी हेर्नमा पनि यहाँको हेर्ने जुन आँखा हो त्यो आँखाको पनि त्यो सिङ्गो आँखाले देखेको त होइन, त्यो आँखाभित्र पनि जुन नानीचा भनेर हुन्छ, नानी हुन्छ, कर्निया जसलाई भन्छौँ, त्यो सफा लेन्स त्यहाँ छ, त्यसले देख्न सकिन्छ। यदि त्यो लेन्स खराब भयो, त्यो लेन्समा कुनै चाहिँ चोट पर्यो अथवा कुनै कारणले त्यो चाहिँ धमिलो भयो भने यो जस्तै चस्मा लाउनु पर्ने अथवा कसैले कन्ट्याक्ट लेन्स राखिन्छ। यसरी बल्ल दृश्य देख्ने चाहिँ क्षमता हुन्छ। र त्यो आँखामा यदि मोती बिन्दु छ अथवा कुनै प्रकारको रोग छ भने राम्रोसँग देख्न सक्दैन। र त्यो आँखा मात्रै भएर हुँदैन, त्यहाँ प्रकाश चाहियो, त्यहाँ हेर्ने रूप चाहियो, र त्यो हेर्छु भन्ने मन पनि चाहियो। यसरी विभिन्न अवयवहरू, विभिन्न अङ्ग प्रत्यङ्गहरू पुरा भएपछि बल्लै देख्ने काम हुन्छ, हेर्ने काम हुन्छ। अब त्यो आत्माले देखेको, आत्माले हेरेको, आत्माले बोलेको, आत्माले सुनेको भनेर त्यसरी धारणा राख्यो भने त्यो गलत धारणा, त्यसैलाई पनि मिथ्या दृष्टि भनिन्छ। मैले एकदम छोटो जानकारी, मैले छोटो उदाहरण मात्रै दिएको र यसमा कसैलाई चित्त नबुझेको पनि हुनसक्छ। र यदि चित्त नबुझेको छ भने यसलाई अझ अध्ययन गर्नुहोस्, माने छलफल गर्नुहोस्, ताकि आफूमा यदि त्यस्तो गलत धारणा छ भने त्यसलाई हटाउनुपर्छ। किन हटाउनुपर्छ? त्यो गलत धारणा रहन्जेलसम्म हामीले सुखको अनुभूति भन्दा दुःखको अनुभूति धेरै गर्नुपर्ने हुन्छ। र दुःखको अनुभव गर्नु भनेको नै नरकको अवस्थालाई चाहिँ महसुस गर्नु अथवा पशुपन्छीको अवस्थालाई महसुस गर्नु। त्यसकारण भगवान बुद्धले बडो स्पष्टसँग के भन्नुभयो त, भिक्षुहरू हो, मिथ्या दृष्टि हुने व्यक्तिको दुईटा मध्ये एउटा गति हुन्छ, कि नरक कि त तिरछान। यसरी आदरणीय दर्शक महानुभावहरू, आजभन्दा 2600 वर्ष अगाडि बुद्धले भन्नुभएका यी कुराहरू अहिले पनि राम्रोसँग चिन्तन मनन गर्ने हो भने, राम्रोसँग त्यसलाई चाहिँ आत्मसात गरेर लिने हो भने यसबाट हामीले धेरै कुराहरू सिकाइराखेको छ, धेरै कुराहरू दिइराखेको छ। र त्यो धेरैभित्र संसारबाट उत्तीर्ण हुने उपाय पनि त्यहाँ चाहिँ हामीले पाउँछौँ। यसै गरेर 8औं सूत्रमा उहाँले अब यो मिथ्या दृष्टिको ठिक उल्टो सम्यक दृष्टिको कुरा गर्नुभएको छ। र उहाँले भन्नुभयो, भिक्षुहरू हो, सम्यक दृष्टि हुने व्यक्तिलाई अथवा सम्यक दृष्टि हुने व्यक्तिका लागि दुईटा गतिमध्ये एउटा गतिको आशा गर्न सकिन्छ, र त्यो हो देवगति अथवा मनुष्य गति, देवयोनि अथवा मनुष्य योनि। आदरणीय दर्शक महानुभावहरू, अब सम्यक दृष्टि के हो भन्ने कुरालाई चाहिँ अघि मिथ्या दृष्टिहरू जुन भनिएका हुन् त्यसलाई ठिक उल्टो गलत धारणालाई चाहिँ सुधारियो भने त्यो सम्यक दृष्टि भयो। त्यसको अलावा पनि बुद्धले बडो राम्रोसँग सम्यक दृष्टिको बारेमा चाहिँ सबैलाई बुझाउनु भएको छ र सम्यक दृष्टि 5 वटा बताउनु भएको छ। त्यसमध्ये पहिलो छ कम्म सकटा सम्यक दृष्टि अथवा कम्म सकटा सम्मादिठी। कम्म सकटा भनेको कर्म नै आफ्नो संपत्ति हो, कर्म नै मेरो आधार हो, कर्म नै मेरो बन्धु हो, कर्म नै मेरो शरणस्थल हो भन्ने धारणा जब मानिसमा उत्पन्न हुन्छ, जब त्यो धारणामा चाहिँ मानिसहरू अभ्यस्त हुन्छन् तब त्यो कम्म सकटा सम्यक दृष्टि प्राप्त गरेको हुन्छ। अब यो भनेको के हो त? मैले चाहिँ अब पाली शब्दहरू प्रयोग गरेँ, के हो भन्ने यहाँहरूलाई लाग्न सक्छ। सबभन्दा पहिले कर्म भनेको काम। काम कसको काम त? मेरो काम, तपाईको काम, सबैको काम। अनि त्यो काम कसरी गरिन्छ त? 3टा द्वारबाट गरिन्छ। यो विषयमा धेरै कुराहरू चर्चा भइसकेका छन्। काय वाक् चित्त, कि त शरीरबाट, कि त मनबाट, कि त वचनबाट। यो 3 द्वारबाट हाम्रो कामहरू हुन्छन्। त्योदेखि बाहेक अरू काम गर्ने हामीसँग साधन छैन। अब शरीरमा पनि फेरि विभिन्न प्रकारका इन्द्रियहरू छन्, त्यो आफ्नो ठाउँमा, तर शरीर त शरीर नै भयो। त्यसै गरेर वचन, त्यसै गरेर मन, यो 3 द्वारबाट गरिने जुन कामहरू हुन् त्यसैलाई कर्म भनिन्छ। र तपाई हामीले जुन किसिमबाट कर्म गर्यौं, काम गर्यौं, त्यो कि त असल हुन्छ कि त खराब हुन्छन्। असल कामको प्रतिफल राम्रै पाउँछ र खराब कामको प्रतिफल नराम्रै पाउँछ। यो त हामीले बच्चादेखि सुनेर पनि आइराखेका कुराहरू हुन्। सुनेको मात्रै हुन्छ, जानेको हुँदैन। भन्न सकिन्छ, गरेको हुँदैन। समस्या त्यहाँनिर हुन्छ। तसर्थ रसिक महानुभावहरू, यसरी आफूले गरेको कामको जिम्मेवार म आफै हुँ भन्ने जबसम्म मानिसहरूले महसुस गर्दैनन् तबसम्म उसले नराम्रो काम गर्नतिर कति पनि ऊ फर्केर हेर्दैन। मुखले चाहिँ या खराब काम गर्नुहुन्न भनिरहन्छन् तर काम गरिराखेकै हुन्छन्। त्यस्तो उदाहरणहरू त प्रशस्त छन्। ती उदाहरणमध्ये आफू पनि कति उदाहरणमा चाहिँ त्यस्तो पढियो होला, तपाई हामीले मूल्याङ्कन गर्न सकिन्छ। र यसरी आफूले गरेको कर्मको जिम्मेवार म आफै हुँ भन्ने कुरालाई चाहिँ राम्रोसँग मनन गरेर चाहिँ त्यसलाई चाहिँ आत्मसात गरेर लिन सक्यो भने त्यहाँ कम्म सकटा सम्यक दृष्टि प्राप्त हुन्छ। र यसरी यो कर्म नै मेरो सम्पूर्ण हो भन्ने कुरा थाहा पाइसकेपछि अब उसले नराम्रो कामतिर नराम्रो काम गर्नतिर मन जाला र गइहाले पनि कम हुन्छ, नियन्त्रण गर्न सकिन्छ, रोक्न सकिन्छ। र त्यो कुरा नै थाहा पाएन भने त त्यो त गएको गई गरेर त्यसले चाहिँ नराम्रो काम गरेर आफ्नो भविष्य चाहिँ बिगार्छ। वर्तमान पनि बिगार्छ, भविष्य पनि बिगार्छ। र वर्तमान पनि बिगार्नु, भविष्य पनि बिगार्नु भनेको के त? दुःखको अवस्थालाई झेल्नु। र दुःखको अवस्था केलाई भनिन्छ त? त्यही निरय सुख भनेको कति पनि नभएको छैन, नरक भनियो। र यदि होइन त्यसरी चाहिँ यथार्थ कुरालाई चाहिँ बुझेर त्यही अनुसारले हामीले चाहिँ आफ्नो व्यवहारलाई राम्रोसँग प्रयोग गर्यौँ भने त्यहाँ सुखका क्षणहरू तपाईँले नचाहे पनि आउँछ। त्यो सुख आउनु भनेर बोलाउनै पर्दैन, त्यो प्रकृतिको नियम। र यसरी सुखको सुखसँग चाहिँ बस्न सकियो भने त्यो सुगति भनिन्छ। र सुगतिमा मनुष्य योनि पनि पर्छ, देव योनि पनि पर्छ। र देव योनिमा फेरि देवताहरू मात्रै होइन, त्यहाँ ब्रह्मलोकसम्मको कुरा आउँछ। अब यस्तो कुरामा चाहिँ विश्वास नगर्ने, नपट्याउने त्यो पनि आफ्नो ठाउँमा हुनसक्छ। तर आफैले गरेर हेरेर त्यसको अनुभूति प्राप्त गर्न सक्नुभयो भने त नपट्याउने भन्ने त हुन्न होला नि। त्यसकारण यी कुराहरूलाई चाहिँ हामीले चिन्तन मनन गर्नु जरुरी छ। र यसरी पहिलो सम्यक दृष्टि, कम्मसकटा सम्यक दृष्टि, त्यसपछि बिस्तारै अरु ध्यानको, विपसनाको, मार्गको अनि फलको यो सबै कुराहरू त्यो कर्मसकटा कर्म सम्बन्धमा तपाईले चाहिँ राम्रो सम्यक दृष्टि पाउनु भयो भने त्यसपछिका चारैवटा यो मार्ग सम्यक दृष्टि, फल सम्यक दृष्टि, त्यसपछि विपसना सम्यक दृष्टि, ध्यान सम्यक दृष्टि बिस्तारै त्यो प्राकृतिक रूपमा, स्वाभाविक रूपमा चाहिँ तपाईको पछि पछि लागेर आउँछ र यसरी सम्यक दृष्टि युक्त भइसकेपछि त्यहाँ अब त्यो सुख भनेको कति पनि नभएको त्यही निरय अवस्थाबाट पार पाइन्छ। त्यसर्थ भगवान बुद्धले यसमा मिथ्या दृष्टि हुनेको दुईटा गति र सम्यक दृष्टि हुनेहरूको दुईटा गतिको विषयमा बताउनु भएको कुरालाई मैले यहाँहरु समक्ष केही कुराहरु राखेँ र यो एपिसोडको समय सकिएको संकेत पाएको कारणले म यही बिदा हुन चाहन्छु। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरुलाई धेरै धेरै धन्यवाद छ। भवतु सर्वमंगलम्।